को काम पनि पुस्के रहन्छ जहिले यो चाहिँ नि पोकेटेङ्गा तपाईँको चिठीखामाहरू राख्न मिल्ने, आफ्नो ब्रस बन्धनहरू राख्न सकिन्छ, मोबाइलहरू पनि राख्न सकिन्छ। सुरुमा बनाएको यो हो, पछि बनाउँदै छु। यो अझै यो चाहिँ तयारी हुनेछ, यो पनि तयारी हुनेछ। यसको बुट्टा हाल्नेछ, पकेट हाल्नेछ, फुलहरू बुट्टा हाल्नेछ। विदेश गएर आएको कति वर्ष बस्नु? म अपडाउन 7 वर्ष। कुन ठाउँ जानुभएको? मलेसिया। मलेसिया, हजुर। ए अब नजाने? अब नजाने, अब नजाने। कति कमाउनु भयो त? ए के कमाउने सर, अब त्यस्तै हो, अब आउने जाने त्यस्तै हो। कमाइ त समय केही छैन, रोजगार त्यति राम्रो छैन, कम्पनी राम्रो छैन। आफ्नै अब दुःख दुःख गर्ने, घरै बस्ने, बच्चालाई पढाउँदा हुर्काउँदा अब त्यस्तै भयो। तपाईँ पनि यहाँ जन्मिनु भएको कि उताबाट आउनु? म यहीँ जन्मे हो, म 2035 सालमा जन्मे हो, यहीँ आएर जन्मे हो। तपाईँ त मभन्दा पनि कान्छ हुनुहुँदो रहेछ। हजुर, 2035 सालमा जन्मे हो, यहीँ आएर जन्मे हो। तपाईँलाई थाहा छ त पुरानो गाउँ? पुरानो गाउँ अब अस्ति एकचोटि गएर आएँ तिहारमा। हाम्रो पुरानो गाउँ चाहिँ अब बाबुबाजे बसेको गाउँ चाहिँ कुलुमो भन्दो रहेछ। त्यहाँ आफन्तहरू छन्? हजुर, काका काकी, आफ्नो दाजुभाइहरू छन्, मामा माइजू भेनाहरू सबैजना छन्। अस्ति तिहारमा भर्खर गएर आएको, म जन्मेदेखि गएको थिएन, अस्ति गएर आइयो, हेऱ्यो गाउँ, रमाइलो छ, खुसी लाग्यो। तपाईँहरू त अनि सानो हुँदाखेरि कतिको कस्तो थियो यो ठाउँ? यो सानो हामी हुँदाखेरि त अब त्यस्तै अलिअलि हामीलाई अनुभव भएको कुराहरू नै हो। अब त्यति स्कुल पनि अलिक टाढै थियो, याङचोक बढ्दा र जानुपर्ने। अब हामी सानै थियो, हिँड्नलाई पनि गाह्रो हुन्थ्यो, त्यति राम्रोसँग पढ्न पनि पाइएन। अब त्यस्तै अब दुई कक्षा पढ्यो, छोड्दै हेर्नु। त्यो गाउँ चाहिँ पहिलाको हेरी गाउँ चाहिँ अलिकति अलिकति अहिले सुधारमा आएको छ। पहिला त अब खरको छानो, कटुसको स्याउलोले छाएको घरहरू, काठले बारेकोहरू थियो, अहिले यतिको जस्ताले छाउनु पाइयो, अलि खुसी छ यतिकोमा। त्यो त पहिला त यतातिर घाटु लाउँथ्यो, हामी सानो हुँदाखेरि घाटु हेर्न आउँथ्यो। आजभोलि त छोडेछ? छोडेछ, आजभोलि त छोडेछ। पहिला पहिला खुब राम्रो नै हुन्थ्यो, अब पहिलाको जस्तो अहिले त्यति खासै राम्रो त छैन। नाचगान पनि खासै त्यति छैन, अहिले हुँदैन। अब त्यतिमा चाहिँ हामीलाई पनि अलिकति दुखी चाहिँ भइरहेको छ। तपाईँहरू पनि हिँड्नुहुन्थ्यो चुर्का लगाउनु? हिँड्थ्यो। कहाँ कहाँ जानुहुन्थ्यो? हामी अब यही आफ्नै छिमेकी भित्रमा हो, कहिले पारी, कहिले आफ्नै गाउँ,
पहिले त राणा गाउँतिर जान्थे अनि झाँक्री गाउँतिर जान्थे यो यहाँसो तार पनि जान्थे पहिले त्यस्तै आज भोलि चाहिँ आजभोलि जाँदैन हेर्नुहोस् आजभोलि कहिले कहीँ यसरी भोजभटेर हो भने कहिले कहीँ यसरी रमाइलो गरिन्छ अनि पार्टी पिकनिक छ भने गरिन्छ नत्र पनि खासै त्यस्तोको उसमा चाहिँ जाँदैन हेर्नुहोस् ए चुर्का गीतहरू गाउन आउँछ तपाईँलाई हल्का फुल्का छ हल्का फुल्का हो अब खासै त्यस्तै अब टाइटले टाइटले गाउनु हल्का फुल्का अलिअलि आफूले जानेको गीतहरू पुरानो पुरानो गीतहरू अनि यो यो काम यो त तपाईँले हामीले सानैदेखि थाहा भएको होइन हजुर तपाईँहरू यही काम गर्ने हो कतिको फाइदा छ यसबाट यसमा फाइदा त तपाईँको अब बाँस पाइँदैन होइन बाँस अलिक टाढै छाड्नु जानुपर्छ आफूले बाँस यताउता गरेको भए त हुन्थ्यो अब किनेर ल्याउनु पर्दैन स्वयं पर्छ अब 200-300 रुपियाँ अब त्यसको धुवानी खर्च यताउता खासै फाइदा छैन दिनभरिमा कति कमाउनुहुन्छ अब दिनभरिमा कमाउने भनेको नै अब सबै तयारी हुनु पऱ्यो अब तयारी हुँदैन अब दिनमा त्यही अब राम्रै फिनिसिङ तयारी गर्ने हो भने त्यही 3-4 हो बताउनु सकिँदैन अब 3-4 भए पनि अब फेरि नाङ्लोको भाउ नै त्यति पाउँदैन होइन जहाँबाट गऱ्यो भने आफैलाई मर्का हो आजभोलि त प्लास्टिकको नाङ्लो आउनु थाल्यो हजुर प्लास्टिकको नाङ्लो आउनु थाल्यो त्यसले गर्दाखेरि अलिकति हाम्रो मार्केट चाहिँ अलिकति कम नै छ यो सरकारले कुनै संस्थाहरूले कुनै सहयोगहरू गरेको छ भने तपाईँहरूले तालिम सालिम दिने यताउति केही गर्छ कि गर्दैन अब तालिम त दिएको हो सर अब त्यही तालिम गरेर चाहिँ हामीले सिकियो अब त्यही अनुसारले चाहिँ हामीले गर्दैछौँ सहयोग त दिएको हो 2000 कति सालमा होइन 2000 कति सालमा दिनुभयो अरे तालिम यो होइन यो तालिम ल्याएको अलग अलग छ अलग अलग नै हो 2040 सालबाट सञ्चालन भएको 2050 सालमा एक लट अनि सामसुन 2056 सालमा हो अनि एक लट त्यो सबैले ल्याएको थियो नि डौली भाषा त्यो कति सालमा त्यो तपाईँलाई थाहा छ 2040 र 2050 2056 सालमा हामीले तालिम पनि ल्याएको यो बाँस सम्बन्धीभित्र नै त्यो ल्याएको तपाईँको 2056 सालमा ए 58 सालमा 58 सालमा त्यति नै सर 2058 सालमा चलाइयो त्यहाँबाट चाहिँ त तालिम पनि परे होइन केही नै परे होइन आफ्नै अहिले सिकेर मार्केटमा जुन ताम जुन ठाउँमा तालिम सिकायो नि अब हामी सिकियो त्यो तालिमलाई राम्रोसँग प्रभावकारी रूपले चाहिँ घरेलु तथा सानो उद्योग विकास समितिले पनि सञ्चालन गर्न सकेन अलिकति त्यो काममा चाहिँ के भने मिहिनेत बढी भयो आमदानी अलिक कम भएको हुनाले त्यो ठाउँमा पनि अहिले तालिम सञ्चालन त गरियो तर त्यहाँको उपभोक्ताहरूले त्यो त कामलाई चाहिँ नियमित रूपले गर्न सके ए त्यो खासमा भन्यो भने तालिमको खासै उपयोग भएन भएन अब हामीले तालिम सिकाएर पनि सर तालिम सिकाएर मैले चाहन्छु 36 जिल्ला सिकाएर हिँड्यो मैले हाम्रो नेपालमा प्रशिक्षक बनेर मैले 36 जिल्ला हिँडेँ तर 36 जिल्लामा हिँडेँ तर कुनै ठाउँमा पनि त्यो जुन ठाउँमा गएर सिकाएँ त्यो ठाउँको मान्छेहरूले प्रशिक्षकहरूले चाहिँ त्यो कामको युज गरेन जति सिक्यो त्यति मात्रै बन्द भएर बस्यो भन्दाखेरि हामीले मेरो विचार के हो भने आम्दानी रूपमा चाहिँ अलिक कमै हुने बाँसको हुन्छ कसो भने मिहिनेत बढी भयो जस्तै यो मेरो यो 10 मिनटमा 15 मिनट मैले भ्याउँदै त्यसले गर्दाखेरि नै बाँसको काममा कामै अलिक कम नै छ यो मान्छेले जस्तै हाम्रो अरू पेसा हामीले जानिएन र हामीले यो करको करले गरिरहेको हो जस्तै हाम्रो भाइहरू छ उनीहरूले दिनमा 1500 रुपियाँ मिस्त्री काम गरेर खान्छ भने दिनमा हामीले 1000 रुपियाँको नाङ्लो उत्पादन गर्न सकिँदैन
त्यति फरक भएर यो बाँसको कामबाट त्यति उपयुक्त छैन, लाभ छैन आम्दानी। तपाईँहरूले यो नाङ्लोहरू मात्रै बनाउनुहुन्छ कि अरू अरू चिजहरू पनि बनाउनुहुन्छ? यो नाङ्लोबाट बाँसबाट बन्ने चिजहरूमा अब यो नाङ्लो, डालो, सोली, मान्द्रो, भकारीहरू पनि बन्छ। तर त्यो जति नाङ्लो चाहिँ जति पनि खपत हुने, त्यो मान्द्रोहरू डालो सोलीहरू चाहिँ त्यति खपत नहुने, बिक्री नहुने, बजार कम भयो। हजुर त्यस्तो छ। हेर्नुहोस् अब यो नाङ्लो चाहिँ यहाँबाट इन्डियासम्म पनि जान्छ, अब नेपाल गज बुटोलबाट नेपाल गज जान्छ, हेटौँडा जान्छ, बढी इन्डियातिर पनि खबर हुन्छ। तर अघि तपाईँले भने जस्तै इन्डियाबाट अलिकति फेरि प्लास्टिकको नाङ्लो उत्पादन गर्न थालेको छ, त्यसले गर्दा केलाउनलाई चाहिँ हाम्रो नाङ्लोसँग त्यो नाङ्लो मिल्दैन, त्यो बिहा र चामल छुटिँदैन, त्यहाँ चिप्लेर एकै ठाउँ हुन्छ। हाम्रोले चाहिँ बिहा एकतिर चामल एकतिर हुन्छ, त्यो प्लास्टिक चिप्लेर जति केला नि एकै ठाउँ हुन्छ। होइन यो चलाउने मान्छेले त्यो चलाउनु सक्छ, चलाउँदै चलाउँछ त्यस्तो छ। खास गरी यसमा आम्दानी चाहिँ छैन। हेर्नुहोस् यो चाहिँ कसले भने भोकनी छैन, भगारी छैन भने जस्तै हेर्नुहोस् यो उधौँनी जान्न उधौँनी जान्न, यसले लाभ गएर भोलि के गरौँला भन्ने चाहिँ बाँसको कामबाट चाहिँ सकिँदैन। यो छाक तार्ने कुरा मात्रै, कसले भने त काल तार्न सक्दैन, आल तार्ने भने जस्तो बरे यो व्यापारीलाई छ। यो बिक्री, यो खरिद गरेर बिक्री गर्ने चाहिँ हामीले जानी जानी नै, अब यो हनुमान चौतार भन्छ नि याम्पाको, त्यहाँको बाहुनहरूले बिक्री नाङ्लो बेचेर उनीहरूले नारायणघाट घर बनाए, यही नाङ्लो बेचेर, तर हामी बनाउने उस्ताका उस्तै छन्, खरिद गरेर बेच्ने बरु साहु भयो भनेपछि बजारमा चल्न नसकेको हो हामी। हजुर त्यही त हो नि। हजुर हामीले अब एक घरले मात्रै ड्याङ्की ड्याङ पुर्याउनु सकिँदैन, एक महिनामा कम्ती पनि बजार टप्नुलाई 500-600 धान एक घरबाट पिस नाङ्लो हुनुपर्छ। हामीले एक महिनामा 500 पिस नाङ्लो भन्नै सक्दैन, भनेपछि त्यो 100 पछाडि लिएर नारायणघाट जानु, बुटवल जानु, आउने जाने भाडामा सिद्धिन्छ। त्यसले गर्दाखेरि त्यही बाहुनलाई नै 15-10-20 जति भयो भने पठाइदिन्छ। उसले अब जम्मा गऱ्यो, हरेक वारी पारीबाट जम्मा गरिसक्यो, उसले त घरको 30 मात्रै ल्याए पनि 65-66 घरबाट हिसाब गर्दा धेरै भयो नि उसको त। त्यसले गर्दा उसको त 500 नाङ्लो त हप्ता 15 दिन नै हुने पैसा हाल्यो उसले। अब हामीले एक घरले त्यति टप्नु सकिएन, दुःख सबैको त्यस्तै छ, दिनभरि बनाउने, बेलुका नाङ्लो किन्छ भने पैसा दिनु पऱ्यो, मसँग पैसा छैन हो। त्यति कमजोरीले चाहिँ हामीले बजार मार्केट लिनु नसकेको कारण त्यो होइन। नारायणघाटमा छ, बुटोलमा छ, नेपालगञ्जमा छ, चावरा पनि चिनेको छ, तर मैले एक महिनामा 100-150 नाङ्लो नि भ्याउँदैन भन्दाखेरि उता त चाहियो, उता कमसेकम पनि 1500-2000 पिस एकैचोटि लिएर जानु पऱ्यो। अब अन्त अरूसँग माल किन्नु भने मसँग पैसा छैन, समस्या त्यो होइन।